Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार. पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी तर्फ अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 26 मा अवस्थित रिच्चे पानी डाँडा कटान सुरु भएको छ. ठूला जहाजको उडान एवं अवतरणमा अवरोध गर्ने भनिएको विमानस्थल नजिकै पर्ने रिच्चे पानी डाँडा कटान कार्य सुरु भएको हो. डाँडा काट्नको लागि आवश्यक टेन्डर प्रक्रिया पूरा गरी काम सुरु गरिएको हो. धावन मार्गको अप्रोचमा पर्ने भएकाले करिब 40 मिटर डाँडा काटेर समतल बनाइनेछ. दुई हप्तामा 14 मिटर डाँडा काटेर यान्त्रिक उडान अर्थात् क्यालिब्रेसन फ्लाइट हुने बताइएको छ. आइकाओको मापदण्ड अनुरूप जहाज उडान एवं अवतरण गर्ने मार्गमा अवरोध हुनुहुँदैन. रिच्चे पानी डाँडा धावन मार्गको अप्रोचमा पर्छ. धावन मार्गमा 40 मिटर अब्स्ट्याकल परेकाले रिच्चे पानी डाँडा काटेर समतल बनाइने बताइएको छ. अन्तर्राष्ट्रिय उडान सिङ्गल अप्रोचबाट र आन्तरिकतर्फ धावन मार्गको दुवै अप्रोचबाट उडान तथा अवतरण हुनेछ. डाँडा कटान भएपछि दुवै खाले उडान सहज हुने बताइएको छ. अहिले रिच्चे पानी डाँडामा डोजरै डोजर देख्न सकिन्छ. केही समय पछाडि यो डाँडा कटानपछि जुन अवरोध मानिएको थियो, रिच्चे पानी डाँडा अवरोध बन्दै आइरहेको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि, यो भने अब सहज हुने भएको छ. हामीले तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अपडेटहरू गराइरहेका छौँ. आज हामीले रिच्चे पानी डाँडाको बारेमा जानकारी गरायौँ. अबको क्रममा यहाँ रिच्चे पानी डाँडामा डोजरले कसरी काम गरिरहेको छ केही दृश्य हामी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ.
you.